हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले एकदम सजिलो तरिकाबाट चिज अन्डा बन बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। चाहिने सामानहरू मैले 2 पिस बमपटी लिएको छु, अन्डा 1 पिस, आलु, गोलभेरा, क्याप्सिकम, प्याज, लसुन, चिज, बटर लिएको छु। यसलाई कटिङ गर्दैछु। अब म यो बमपटीको बिचमा कटिङ गर्दैछु। साथीहरू, मैले यो सबै सामान कटिङ गरिसकेँ र बममा यो भित्रको सबै निकालेर रेडी गरिसकेँ। अन्डा पनि फुटाइसकेँ। यसमा नुन थोरै एड गरिदिन्छु, जिराको धुलो थोरै, खोर्सानीको धुलो थोरै एड गरिदिन्छु, लसुन अदुवाको पिस थोरै एड गरिदिन्छु। अब राम्रोसँग फिट्नुपर्छ। हजुरहरूले स्वादअनुसार नुन खोर्सानी राख्न सक्नुहुन्छ। मैले यसमा क्याप्सिकम एड गरिसकेँ। अब गोलभेरा एड गरिदिन्छु, लसुन, हरियो लसुन, प्याज, राम्रोसँग चलाइदिनु। यसमा म आलु एड गरिदिन्छु अनि धनियाँ एड गरिदिन्छु। अब राम्रोसँग मिक्स गरेर चलाइदिनु पर्छ। अब म यो बटरलाई गलाउँदैछु। यो बटर राम्रोसँग गलिसक्यो। अब म यो बटर बमपटीमा राख्दैछु। यसरी राम्रोसँग सबै ठाउँमा फैलिने गरेर राख्नुपर्छ। मैले यसमा बटर राखिसकेँ। अब म यसमा सस राख्दैछु। हजुरहरूले यसमा मायोनिज सस पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो टमाटो सस राखिदिएँ। म यसमा चिज एड गरिदिन्छु। म यो अन्डा, गोलभेरा, प्याज सबै मिक्स गरेको एड गरिदिन्छु। हजुरहरूले पनि यसरी बच्चाहरूको टिफिनको लागि र खाजाको लागि एकदम छोटो समयमा मिठो चिज बन बनाउन सक्नुहुन्छ। रेडी गरिसकेँ। अब यसमा चिज एड गरिदिन्छु। हेलो साथीहरू, मैले चिज एड गरिसकेँ। अब म यो बमपटीको वरिपरि बटर राखिदिन्छु। यहाँ तलपट्टि पनि बटर एड गरिदिएछु। यसरी राखिदियो भने यो राम्रोसँग पाक्छ। यसलाई ओभनमा 10 मिनटको लागि बेक गर्दैछु। अब म ओभनमा राखिदिन्छु। मैले 8 मिनटको लागि ओभनमा एड गरिदिएको छु। हेलो साथीहरू, चिज अन्डा बन रेडी भइसक्यो। हजुरहरूले प्यानमा पनि बनाउन सक्नुहुन्छ। प्यानमा बनाउनु भयो भने यो 10 मिनटमा तयार हुन्छ।
हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। मेरो भिडियो हजुरहरू सामु नछुटोस् भनेर। थ्याङ्क यू फर वाचिङ।